हेलो फ्रेन्ड्स, के छ यहाँहरूको हालखबर? आज फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु म, तपाईँहरूको आफ्नै साथी ज्ञानेन्द्र चौधरी। र आज फेरि पनि तपाईँहरूको लागि अर्को रिएक्सन भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र आज फेरि पनि तपाईँहरूको लागि एउटा नेपाली मुभीको रिएक्सन भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु, जुन रहेको छ तिम्रो मेरो साथ भन्ने नेपाली मुभीको अफिसियल ट्रेलर। 2 days ago लन्च अपलोड गरिएको थियो ओएसआर डिजिटल युट्युब च्यानलबाट। र यस मुभीमा तपाईँहरूले विशेष गरी देख्न सक्नुहुनेछ सम्राज्ञी आरएल शाह, पुष्पा खड्का, सन्दीप छेत्री, एमिली लामा, सरोज खनाल, खड्का बहादुर पुन, दिपिसा केसी। र त्यसै गरी यस मुभीको प्रड्युसर रहेका छन् पासाङ लामा, आर्नव पौडेल, आर्यन पौडेल। र त्यसै गरी यो मुभीलाई डाइरेक्ट गरेका छन् रमेश एमके पौडेल। र त्यसै गरी स्क्रिप्ट रहेको छ साबिर श्रेष्ठ र बाबुराम निरौलाको। र त्यसै गरी रहेको छ म्युजिक रहेको छ सुभाष भूषाल, योगेश काजी। र त्यसै गरी यसमा लिरिक्स दिएका छन् रमेश एमके पौडेल र बी पाण्डेले। र हेरौँ कस्तो रहेछ यो नेपाली मुभी तिम्रो मेरो साथको यो अफिसियल ट्रेलर। र यदि तपाईँहरू फर्स्ट टाइम मेरो यस च्यानल मार्फत तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र त्यसै गरी बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला, किनकि यस्तै यस्तै इन्ट्रेस्टिङ रिएक्सन भिडियोजहरू मैले यहाँहरूको लागि लिएर आउने गर्छु। र धेरै ढिला नगरिकन अब तपाईँहरूलाई सम्पूर्णलाई लान चाहन्छु आजको रिएक्सन भिडियोतर्फ, जुन रहेको छ नेपाली मुभी तिम्रो मेरो साथबाट। Let's check it out. OSR Digital, entertaining the nation. Aryan Films Production Private Limited. Surprise! Oh, you're so sweet. हामी दुईजना अलग भएर मलाई कुनै सक्सेस अचिभ गर्नु छैन साक्षी। यस्तो राम्रो अपर्च्युनिटी फेरि आउँदैन। म बर्नलाई छोडेको पनि जान्नु, म र मेरो मायालाई तिमीले बुझ्नु नसकेको हो कि तिम्रो फेलियरले तिमीलाई इन्सिक्योर बनाइरहेको छ, मैले बुझ्न सकिनँ। जिन्दगी यो किताबको पाना जस्तो च्यातिएर छरपष्ट भएपछि नि जोड्न गाह्रो हुन्छ। अचानक तिमी यहाँ कसरी आइपुग्यो? तिम्रो लागि अचानक भयो होला, मेरो लागि 4 वर्ष लाग्यो। पन्छी जति आकाशमा उडे पनि आखिर फर्केर आउने त गुण्डियो। विश्वास गरेको छु हजुरलाई। मलाई तिम्रो कुनै पनि कुरा आफूसँग राख्नु छैन। त्यसो भए मेरो सबै यादहरू फिर्ता गर। तिमी मेरो सम्झनामा कहीँ पनि छैन। सायद तिमीलाई फेरि भेट्न भएको भए म पनि खुसी नै हुन्थ्यो होला। मलाई जोड्ने प्रयास नगर साक्षी, एकअर्मा तिमीलाई चोट लाग्न सक्छ। मान्छे नदेखिने मनले चल्छ, कहिले के बिग्रिन्छ भत्ते हुन्न। मलाई टार्गेट गरिरहेछस्। व्यापारी हुँ म, हरेक कुरा दिमागबाट सोच्नुपर्छ। भरुणसँग तिम्रो दुश्मनी के छ? यति कुरा बुझिराख, म गल्ती कहिले पनि बिर्सिदिनँ। मेरो जीवनमा तिम्रो लागि कुनै ठाउँ छैन। हार जितको खेल होइन माया, तिमीले खेल खेल्यौ, परिणाम तिमी आफै भोग्दैछौ। म वरुणमा अहिले पहिला 5 वर्ष अघिको जस्तै सिम्टम्स देखिरहेको छु। What nonsense! Please stop it! माया गर्छु तिमीलाई, तर तिम्रो यो पाप स्वीकार्दिनौ। तिमी जे मनमा आयो त्यही बोल्दैछु। आफ्नो पापको सजाय भोग्न तयार हो वरुण? मलाई माफ गरिदेऊ अस्पिता, मैले यो सब जानी जानी गरेको होइन। तिम्रो र मेरो बिचमा जो जो आउँछ कसैलाई छोड्दिन। यो तिमी अनि यो म, तिम्रो मेरो साथ। अनि मेरो साथ चाहिँ कहाँ छ? वेल फ्रेन्ड्स, यहाँहरू सम्पूर्णले भर्खरै देख्नुभयो यो तिम्रो मेरो साथ
फिल्मको अफिसियल ट्रेलर जसमा तपाईँहरूले लिड रोलमा देख्न सक्नुहुनेछ सम्राज्ञी आरएल शाह, त्यसै गरी पुष्प खड्का, सन्दीप छेत्री, एमिली लामा, सरोज खनाल, खड्क बहादुर पुन, त्यसै गरी दिपिसा केसीलाई। र यस मुभीमा विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो लभ स्टोरी बेस र विशेष गरी वान साइडेड लभलाई विशेष गरी यस मुभीमा चाहिँ देखाउन खोजिएको छ। र यो एउटा तपाईँको रिभेन्ज मुभी जस्तो पनि रहेको छ होइन, मलाई लाग्छ यो मुभीमा चाहिँ अब वान साइडेड लभ र त्यसै गरी पछि अब त्यो लभ नपाइसकेपछि मलाई लाग्छ यसमा सम्राज्ञी आरएल शाह जुन फिमेल लिड रोलमा हुनुहुन्छ उहाँको रोल चाहिँ कस्तो रहेको छ भन्दाखेरि यसमा चाहिँ एउटा रिभेन्ज लिने खालको र लभ स्टोरी बेसमा पनि रहेको छ। र त्यसै गरी अब विशेष गरी सन्दीप छेत्रीलाई पनि देख्न सक्छौँ यस मुभीमा, जो चाहिँ अब प्रायःजसो हामीलाई हँसाइराख्ने त्यस्तै कमेडी लिएर आउनुहुन्छ विशेष गरी स्क्रिनमा। तर विशेष गरी अब यस मुभीमा चाहिँ अब लिड रोलमै देख्न सकिन्छ, त्यो पनि अब एकदमै राम्रो रोलको साथमा, एकदमै मैले फरक किसिमको रोल देख्ने मौका पाएँ यस ट्रेलरमा। र त्यसै गरी सरोज खनाल, खड्क बहादुर पुन आदि कलाकारहरू पनि हुनुहुन्छ यस मुभीमा। र आशा गरौँ अब यो मुभीले चाहिँ एकदमै राम्रो व्यापार गर्न सफल हुनेछ अवश्य पनि। र यो चाहिँ पौषमा आउँदैछ, पौष 29 गते होइन जनवरी 13 रिलिज हुँदैछ यो मुभी। र न्यू इयर सँगसँगै यो चाहिँ अब तिम्रो मेरो साथ भन्ने मुभी रिलिज हुँदैछ। र आशा छ यहाँहरू सम्पूर्णले पनि गएर हलमा अवश्य पनि हेर्नुहुनेछ र भरपूर मनोरञ्जन लिनुहुनेछ। र यसमा कसलाई वान साइडेड मात्रै लभ गर्छन् अथवा वान साइडेड मात्रै लभ गर्नुको पीडा के कस्तो हुन्छ र त्यस गरी कसले कोसँग रिभेन्ज लिन्छ त भन्ने आदि इत्यादि कुराहरू, त्यो त हामीले फिल्म हेरिसकेपछि मात्रै थाहा हुन्छ। र जसको लागि तपाईँ हामी सबैले पौष 29 गते कुर्नै पर्छ, जनवरी 13 कुर्नै पर्छ। र यदि तपाईँहरू फर्स्ट टाइम मेरो यस भिडियोलाई मेरो यस च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यसै गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। र मेरो यस च्यानललाई सब्सक्राइब गरेर यहाँहरूले अवश्य पनि साथ दिनुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। तपाईँहरूको लागि विशेष गरी मैले यस्तै यस्तै इन्ट्रेस्टिङ रिएक्सन भिडियोजहरू लिएर आउने गर्छु यहाँहरूको इन्टरटेनमेन्ट। र त्यसै गरी मुभीसँग रिलेटेड यस्तै यस्तै इन्फर्मेसनहरू लिएर यहाँहरूको माझमा आउने गर्छु। र मैले धेरै नै मेहनत गर्ने गरेको छु यो रिएक्सन भिडियोजहरू बनाउनको लागि होइन, त्यस कारणले गर्दाखेरि मेरो यो मेहनतलाई चाहिँ तपाईँहरूले खेर जान दिनुहुने छैन। र मेरो यस च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर मलाई साथ दिनुहुनेछ ताकि आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ रिएक्सन भिडियोजहरू मैले यहाँहरूको लागि लिएर आउन सकौँ र यहाँहरूलाई भरपूर इन्फर्मेसनको साथसाथमा भरपूर इन्टरटेनमेन्ट पनि दिन सकौँ। यही नै मेरो प्रमुख उद्देश्य रहेको छ र मेरो यस उद्देश्यले अवश्य पनि पुरा गर्नुहुन्छ यहाँहरूले सम्पूर्णले मेरो यस च्यानललाई सब्सक्राइब गरेर मेरो यस च्यानल मा अपलोड गरिएका प्रत्येक भिडियोहरूलाई हेरेर मलाई साथ दिएर यहाँहरू सम्पूर्णले मलाई जसरी अहिलेसम्म मलाई साथ दिइरहनु भएको छ, च्यानललाई सब्सक्राइब गरेर होस् वा मेरो भिडियोलाई हेरेर होस् वा अन्य कुनै तवरले यदि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भने मलाई आगामी दिनमा पनि यस्ता यस्ता इन्ट्रेस्टिङ रिएक्सन भिडियोजहरू लिएर आउनको लागि मलाई एकदमै उत्साह र अझै प्रेरणा मिल्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सम्पूर्णले मेरो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई माया गरिदिनुहुन्छ भन्ने आशा अनि विश्वासको साथमा यहाँहरू सम्पूर्णले अहिलेसम्म यतिन्जेल मलाई साथ दिनुभयो, यो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै इन्ट्रेस्टिङ रिएक्सन भिडियोजहरू लिएर आउने बाचासहित यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् यही कामनासहित। र यहाँ सम्पूर्णले अब चिसो बढ्दैछ, त्यस कारणले गर्दाखेरि विशेष गरी अब यो चिसोमा तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै तपाईँहरू सम्पूर्णलाई आगामी दिनमा पनि थप यस्तै रिएक्सन भिडियोजहरू लिएर आउने बाचासहित आजको लागि यहाँ सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हस्त, गुड बाई, टेक केयर।